नमस्कार, तपाईलाई हाम्रो सोटेक साथी युट्युब च्यानलमा हार्दिक स्वागत छ। आज म तपाईहरुसँग विशेष गरी एक्सेलका बिगिनर्सहरुका लागि यो एक्सेलको इन्ट्रोडक्सनसँग सम्बन्धित भिडियो लिएर आएको छु। एक्सेललाई सुरुवात गर्नका लागि हामीले सर्चमा गएर एक्सेल टाइप गरेर हामीले यसरी पनि एक्सेल खोल्न सक्छौं। सर्च बक्समा गएर एक्सेल टाइप गरेर पनि गर्न सक्छौं। त्यसैगरी हामी रन कमान्डमा गएर विन्डोज आर गर्यो भने यसरी रन कमान्ड एक्टिभ हुन्छ। फेरि मैले यहाँलाई दोहोर्याए विन्डोज आर गर्यो भने यसरी रन कमान्ड एक्टिभ हुन्छ र यो रन कमान्डमा एक्सेल टाइप गरेर ओके गर्दियौ भने पनि यसरी एक्सेल सुरुवात हुन सक्छ। यसरी एक्सेललाई ओपन गरेपछि हामीले यस्तो प्रकारको इन्टरफेस देख्छौं र यहाँ हेर्नुस् त यो लेफ्ट साइडमा रिसेन्ट फाइल भर्खरै खोलिएका एक्सेलमा भर्खरै खोलिएका फाइलहरु यहाँ देखिन्छ। रिसेन्ट भन्नाले भर्खरै खोलिएका फाइलहरु भन्ने बुझिन्छ। र यसको दाहिने साइडमा यहाँ हेर्नुस् त यहाँ बिजनेस पर्सनल प्लानर एन्ड ट्र्याकर्स लिस्ट बजेट चार्ट्स दिन्छ। यो चाहिँ एक्सेलले उपलब्ध गराएको रेडीमेड वर्कबुक्सहरु। यस्ता एक्सेलले हामीलाई रेडीमेड वर्कबुक्सहरु दिएको छ। त्यसैगरी यहाँ हेर्नुस् त यहाँ पाइभट टेबल ट्युटोरियल्स, वेलकम टु एक्सेल, फर्मुला ट्युटोरियल्स, हैन, पावर क्वेरी ट्युटोरियल्स भनेर यहाँ विभिन्न प्रकारको एक्सेलले हामीलाई पहिल्यै निर्माण भएका हैन एक्सेलले पहिल्यै निर्माण गरेर पठाएको सिटहरु छन् अथवा यसलाई अलरेडी फर्मुलेटेड एक्सेल सिट्स भनेर भनिन्छ। त्यो एक्सेल सिटहरु छन्, यो रेडीमेड छन् अर्थात यो टेम्प्लेट जस्ता हुन्। र यहाँ एउटा ब्ल्याङ्क वर्कबुक छ। भनेपछि यो ब्ल्याङ्क वर्क यदि हामीले कुनै नयाँ काम सुरु गर्नु छ भने यो ब्ल्याङ्क वर्कबुकमा क्लिक गर्नुपर्ने हुन्छ। र यसरी ब्ल्याङ्क वर्कबुकमा क्लिक गरिसकेपछि एउटा नयाँ एक्सेल वर्कबुक ओपन हुन्छ। यसरी हामी एउटा वर्कबुकमा प्रवेश एउटा एक्सेलको वर्कबुकमा हामी प्रवेश गर्दछौं। अब यो एक्सेलमा प्रवेश गरिसकेपछि हामीले एक्सेलका विभिन्न पार्ट्सहरुको बारेमा जानकारी लिनुपर्ने हुन्छ। यहाँ हेर्नुस् त यहाँ होम, इन्सर्ट, पेज लेआउट, फर्मुलाज, डाटा, रिभ्यू, भ्यू, डेभलपर, एसएप युटिलिटिज जस्ता छन्। यो होम, इन्सर्ट, पेज लेआउट यसलाई चाहिँ ट्याब्स भनिन्छ। यिनीहरु ट्याब्स एक्सेलका ट्याब्सहरु हुन्। यी प्रत्येक ट्याब्स अन्तर्गत रिबनहरु रहेका हुन्छन्। जस्तो होम ट्याबमा क्लिक गरिसकेपछि हेर्नुस् त यहाँ एउटा रिबन आयो। त्यसैगरी इन्सर्टमा क्लिक गरिसकेपछि अर्को रिबन आउँछ। पेज लेआउटमा क्लिक गरिसकेपछि अर्को रिबन आउँछ। फर्मुलामा क्लिक गरिसकेपछि अर्को रिबन आउँछ। त्यसैले ट्याबमा क्लिक गरेपछि रिबन प्राप्त हुन्छ, जसलाई मैले यहाँ यो फिगरमा पनि देखाएको छु। ल हेर्नुस् त यो होम, इन्सर्ट, पेज लेआउट, फर्मुलाज, डाटा, रिभ्यू यिनीहरु चाहिँ ट्याब हुन्। होम ट्याबलाई क्लिक गरेपछि एउटा रिबन आउँछ। ल हेर्नुस्, त्यसैगरी इन्सर्टमा क्लिक गरिसकेपछि अर्को रिबन आउँछ। यसरी ल यो चाहिँ रिबन हो। पेज लेआउटलाई क्लिक गरिसकेपछि आउनेलाई यसलाई रिबन भनिन्छ। यो चाहिँ होमको रिबन हो, यो इन्सर्टको रिबन हो। र यसरी हामीले ट्याबमा क्लिक गरिसकेपछि रिबन प्राप्त गर्दछौं। र यो रिबन भित्र फेरि होम भित्र हेर्नुस् त यहाँ यो क्लिपबोर्ड, फन्ट, अलाइनमेन्ट, नम्बर, स्टाइल छ नि हो। यसलाई चाहिँ यसरी होम ट्याब, इन्सर्ट ट्याब भित्र रिबनहरु आउँछ र त्यो रिबन भित्र फेरि हेर्नुस् त यहाँ जस्तो क्लिपबोर्ड, फन्ट, अलाइनमेन्ट, त्यसैगरी इन्सर्ट ट्याबको रिबन भित्र टेबल, इलस्ट्रेसन, एडिन्स, चार्ट्स भन्ने ग्रुपहरु छ। त्यसलाई ग्रुप भनिन्छ। यो क्लिपबोर्ड, फन्ट, अलाइनमेन्ट, नम्बर यिनीहरुलाई चाहिँ ग्रुप भनिन्छ। र यो ग्रुप भित्र फेरि हेर्नुस् त यहाँ पेस्ट छ, यहाँ कट छ, यहाँ कपी छ। यो क्लिपबोर्ड भित्र हो, यसलाई अप्सन भनिन्छ हैन। जस्तो अलाइनमेन्ट भन्ने ग्रुप भित्र र्याप भन्ने अप्सन छ। त्यसैगरी मर्ज एन्ड सेन्टर भन्ने अप्सन छ। त्यसैगरी हेर्नुस् त डाटा भन्ने ट्याब भित्र यो सर्ट एन्ड फिल्टर भन्ने ग्रुप छ। यो ग्रुप भित्र फेरि यहाँ सर्ट अनि फिल्टर, एडभान्स भन्ने यिनीहरु अप्सन छ। यसरी हामीले होम ट्याब भित्र स्टाइल ग्रुपमा यो कन्डिसनल फर्मेटिङ भन्ने अप्सन छ भनेर यसरी बुझ्नु पर्ने हुन्छ। होम ट्याब, स्टाइल ग्रुप, कन्डिसनल फर्मेटिङ अप्सन। यसरी हामीले ट्याब, रिबन, ग्रुप र अप्सन यसरी हामीले यो एक्सेलमा बुझ्नुपर्ने हुन्छ। र अब त्यसैगरी हामीले यो ट्याब, रिबन, ग्रुप, अप्सन पछि अब म तपाईहरुलाई यो एक्सेलमा रहेको नेम बक्सका बारेमा जानकारी गराउँछु। हेर्नुस् त यहाँ K6 भन्ने देख्नु भयो नि हो। यो K6 भन्ने यो बक्सलाई चाहिँ यो चाहिँ नेम बक्स हो। जस्तो यो K6 भन्नाले यो एक्टिभ सेलको नेम देखाएको। जस्तो मैले यहाँ क्लिक गरे भने हेर्नुस् B4 भयो। यहाँ क्लिक गरे भने यसको D8 हो। त्यसैले हामीले जहाँ क्लिक गरिरहेका हुन्छौं त्यसको नेम यहाँ देखाइरहेको हुन्छ। त्यसैले यसलाई नेम बक्स भनेर भनिन्छ। यदि हामीले निश्चित सेल रेन्जको कुनै नाम राख्यौं भने त्यो नाम यहाँ देखिने गर्छ। अब त्यसैगरी यो नेम बक्स पछि यो बक्स छ यहाँनिर हेर्नुस् त।
यो बक्सलाई भनिन्छ फर्मुला बार। यो लामो यसलाई हामीले एक्सटेन्सन गर्न सक्छौँ। यो राइट साइडमा एउटा डाउन एरो छ, यहाँ क्लिक गरेर यो नेम बक्स यो फर्मुला बारलाई हामीले एक्सटेन्सन गर्न सक्छौँ। यो फर्मुला बार छ। यो फर्मुला बारले फर्मुला देखाउँछ र हामीले यो सेलहरुमा कुनै पनि फर्मुलाहरु आवश्यकता अनुसार कुनै पनि फर्मुलाहरु इन्सर्ट गर्नुपर्ने हुन्छ। फर्मुला इन्सर्ट गर्दा जहिले पनि इक्वल साइनबाट सुरुवात हुन्छ, अर्थात प्लस साइनबाट पनि सुरुवात गर्न सकिन्छ। म जस्तो मानौं हामीले हेर्नु त यो सेलमा मैले मानौं यहाँ बुद्धि भन्ने टाइप गरेपछि यो बुद्धि भन्ने यहाँ देखाएको छ, तर यो फर्मुला होइन। यहाँ चाहिँ सेलमा जे कन्टेन्ट छ त्यो कन्टेन्ट देखाएको। अब यो फर्मुला बारले फर्मुला कसरी देखाउँछ म तपाईहरुलाई जानकारी गराउँछु। जस्तो कि मानौं यहाँ हेर्नुस्, फर्मुला जहिले पनि इक्वलबाट सुरु हुन्छ। इक्वल 50 प्लस 75 गरेपछि यसलाई इन्टर गर्दै भने ल हेर्नुस् त यहाँ 125। अब मैले यहाँ तलपट्टि पनि तल्लो सेलमा पनि म फेरि 125 टाइप गर्छु। अब यहाँ 100 यो तल्लोमा मैले 125 लाई मैले सिलेक्ट गरे भने यहाँ फर्मुला बारमा 125 नै देखायो। तर माथिल्लो सेलमा मैले क्लिक गरे भने यहाँ 50 प्लस 75 भनेर देखाउँछ। ल हेर्नुस्, यसरी दुईटै 125 हो, तर एउटामा सिलेक्ट गर्दा तल्लोमा सिलेक्ट गर्दा 125 नै देखायो, माथिल्लोमा सिलेक्ट गर्दा 50 प्लस 75 देखायो। यसरी यो फर्मुला बारले कुनै पनि सेलमा प्रयोग गरिएको फर्मुलालाई देखाउँछ। यो तल्लो सेलमा यो C6 भन्ने सेलमा रहेको 125 मा कुनै फर्मुला प्रयोग गरिएको छैन, यो सोझै 125 इन्सर्ट गरिएको, त्यसैले 125 नै देखायो। तर माथिल्लो 125 जो सेल C5 मा छ, यो 125 चाहिँ 50 र 75 लाई जोडेर क्याल्कुलेसन गरिएको भनेर यसले देखाएको छ। यसरी यो सूत्र प्रयोग गरिएको थियो अथवा यो फर्मुला प्रयोग गरिएको थियो, त्यसैले यो फर्मुला यहाँ देखाएको छ। यसरी फर्मुला बारले जहिले पनि फर्मुला देखाउने गर्दछ। र अब हामीले यसरी यो सेलमा कुनै पनि टेक्स्टहरु इन्सर्ट गर्दा टाइप गर्दा यी कोलममा मानौ मैले यहाँ सन्डे मन्डे मैले टाइप गरे। टाइप गर्दा हेर्नुस् त यो सन्डे र मन्डे चाहिँ को अलाइनमेन्ट चाहिँ लेफ्ट अलाइनमेन्ट भयो। तर मैले यतापट्टि फेरि मैले यहाँनिर यसरी मैले नम्बर टाइप गर्छु। हेर्नुस् त नम्बर टाइप गर्दा यो चाहिँ लेफ्ट अलाइनमेन्ट। त्यसैले जहिले पनि एक्सेलका सेलहरुमा यदि हामीले कुनै टेक्स्ट टाइप गर्यौं भने त्यो टेक्स्टको डिफल्ट अलाइनमेन्ट चाहिँ जहिले पनि लेफ्ट हुन्छ। डिफल्ट भनेको त्यो अलरेडी पहिले डिजाइन गरिएको, पहिले सेट गरिएको अलाइनमेन्ट चाहिँ टेक्स्टको जहिले पनि लेफ्ट हुन्छ भने यो नम्बरको लागि जहिले पनि के हुन्छ त राइट अलाइनमेन्ट डिफल्ट रहेको हुन्छ। त्यसैले हामीले टेक्स्ट टाइप गर्दा यो लेफ्ट अलाइनमेन्टमा बस्छ अनि नम्बर टाइप गर्दा राइट अलाइनमेन्ट हुने गर्दछ। र पछि हामीलाई आवश्यकता अनुसार यसलाई फेरि सेन्टर, लेफ्ट, राइट गर्न सक्छौं हामीले आवश्यकता अनुसार। यसरी यो नम्बर र टेक्स्टको अलाइनमेन्टको कुराकानी गरेँ। अब ल हेर्नुस् त यहाँ यस्तो यो A B C D देख्नुभयो। यो A B C D चाहिँ निकै परसम्म छ। ल हेर्नुस् Y Z हुँदै हुँदै यो निकै पछाडीसम्म जान्छ। ल हेर्नुस्, हो यसलाई भनिन्छ कोलम्स। यस्ता कोलम्सहरु एक्सेलमा कति छन् त? ल हेर्नुस्, यो सकिदैन। त्यसैले यसलाई लास्टमा एकैचोटी अन्तिम कोलममा पुग्नको लागि कन्ट्रोल कीलाई होल्ड गरेर राइट एरो क्लिक गर्दिएपछि यो लास्ट कोलममा पुग्छ। ल हेर्नुस्, अब फेरि हामीले सुरुमा जानु पर्यो भने कन्ट्रोल लेफ्ट एरो, यसरी कन्ट्रोल राइट, कन्ट्रोल लेफ्ट, यसरी कन्ट्रोल कीलाई होल्ड गरेर राइट एरो क्लिक गर्यो भने हामी लास्ट कोलममा पुग्छौं। भने कन्ट्रोल कीलाई होल्ड गरेर लेफ्ट एरो क्लिक गर्यो भने प्रेस गर्यो भने यो सबभन्दा पहिलो फर्स्ट कोलममा आइपुग्छ। र यस्ता कोलम जम्मा एक्सेलमा यहाँ XFD सम्म आइपुग्यो। XFD सम्म आइपुग्दा जम्मा कोलमहरु चाहिँ 16384 वटा कोलमहरु रहेका छन् एक्सेलमा जम्मा। XFD मा पुग्दा A देखि A B C D हुँदै XFD सम्म छ र यसको 16384 वटा कोलमहरु रहेका छन्। त्यसैगरी हेर्नुस् त यहाँ यो 1 2 3 4 5 छन्। हो यस्तो नम्बर कहाँसम्म छ त? ल हेर्नुस् त लास्टसम्म जाउँ त 10,48,576 सम्म रहेछ। हो यसलाई भनिन्छ रो। जम्मा एक्सेलको एउटा सिटमा कति रहेछ? 10,48,576 वटा रोहरु रहेका छन्। अब यसको पनि हामीले फर्स्ट रोमा जानु पर्यो भने कन्ट्रोल की होल्ड गरेर अप एरो प्रेस गर्दिने र लास्टमा जानु पर्यो भने कन्ट्रोल की होल्ड गरेर डाउन एरो क्लिक गर्ने। यसरी कन्ट्रोल की होल्ड गरेर अप डाउन ल
अपबाट सबभन्दा फर्स्ट रोमा पुगिन्छ भने डाउनबाट लास्ट रोमा पुगिन्छ। भनेपछि यसरी यो ए बी सी यसलाई कोलम भनिन्छ भने यसरी 4 5 6 यसलाई रो भनिन्छ। कोलमहरू 16,384 वटा हुन्छन् भने रो 10,48,576। अब यहाँ इन्टरसेक्सन पोइन्टहरू छन् ल। हेर्नुस् त यो कोलम र रोहरू काटिएका छन्, परस्परमा इन्टरसेक्सन भएका छन्। हो यस्तो यो पोइन्टलाई इन्टरसेक्ट कोलम र रो, जस्तो यहाँ यो डी कोलम र 7 कोलम यहाँ इन्टरसेक्ट भएको छ भनेपछि हो यस्तो कोलम र रो इन्टरसेक्ट भएको पोइन्टलाई बक्सलाई सेल भनिन्छ। यसलाई एक्सेलमा यसलाई सेल भनिन्छ। यो सेल हो अथवा सेल भनेको चाहिँ कोलम र रोको इन्टरसेक्टिङ पोइन्ट। र जुन सेलमा हामीले यो कर्सरले क्लिक गरेका हुन्छौँ, जुन सेलमा हामीले क्लिक गर्छौँ, जुन सेलमा यो कर्सर पुगेको हुन्छ त्यसलाई एक्टिभ सेल भनेर भनिन्छ। यो एक्टिभ सेल जहाँ क्लिक गर्छौँ त्यो एक्टिभ सेल, त्यसलाई एक्टिभ सेल भनिन्छ। प्रत्येक सेलको एड्रेस हुन्छ, त्यो एड्रेस नेम बक्समा देखाउँछ। यहाँ नेम बक्समा हेर्नुस् त, नेम बक्समा देखाउँछ। जस्तो यो अहिले यो एक्टिभ सेलको एड्रेस के रहेछ त E6 हेर्नुस्, E6 E कोलम 6 रो। त्यस्तै यसको कति रहेछ एड्रेस हेर्नुस् त D12। यो सेलको कति रहेछ एड्रेस हेर्नुस् त B6। यसरी हामीले प्रत्येक सेलको एड्रेस जान्नुपर्ने हुन्छ र पत्ता लगाउन सक्नुपर्ने हुन्छ। र हामीले आवश्यकता अनुसार एक भन्दा बढी सेललाई सिलेक्ट गर्न सक्छौँ। यसरी हामीले एक भन्दा बढी सेललाई सिलेक्ट गर्यो भने यसलाई मल्टिपल सिलेक्सन अफ सेल्स भनेर भनिन्छ। यसरी सेललाई हामीले यो माउस ड्र्याग गरेर हैन मल्टिपल सिलेक्सन गर्न सक्छौँ। र अब हेर्नुस् त यहाँदेखि हामीले यहाँसम्म सिलेक्ट गर्यौं भने यो सिलेक्ट गरेको एरियालाई भनिन्छ सेल रेन्ज। यो कहाँदेखि कहाँसम्म सिलेक्ट गरियो त भन्दा हेर्नुस् त यति सिलेक्ट गरेको भनेको यसले के बुझाउँछ त भन्दा यो फर्स्ट सेल भनेको C4 हैन र लास्ट सेल भनेको कति हो त E16 हो। भनेपछि यसले के बुझाउँछ त यसरी सेलको रेन्जलाई जहिले पनि C5:G15 भन्यो भने यसले के बुझाउँछ त भन्दा C कोलमको 5 देखि हैन C कोलमको 5 देखि G कोलमको 15 सम्मको सेलको रेन्जलाई बुझाउँछ यसले। यसरी 5 देखि G15 सम्मको ल यो भनेको C5:G15 सेल रेन्ज हो। यसरी सेल रेन्ज भनेको कहाँबाट सुरु भएर कहाँ सक्यो भन्ने बुझाउँछ। कोलम रो सेल भयो। अब यो सेल पछि अब हामीले सिटको बारेमा बुझ्नु पर्छ। ल सिट इन्ट्रोडक्सन, इन्टरिङ डाटा टु यसलाई भन्छ सिट। र कुनै पनि एउटा नयाँ वर्कबुक एक्सेलको नयाँ वर्कबुक खोल्दा जहिले पनि सिट 1 आइरहेको हुन्छ, सिट 1। र आवश्यकता अनुसार हामीले यो सिटलाई हामीले थप्न सक्छौँ। यो सिटलाई इन्सर्ट गर्नका लागि हामीले यहाँ यो प्लस साइन छ न्यू सिट भने यसमा क्लिक गरेर यसरी हामीले सिटलाई प्लस गर्न सक्छौँ। यदि हामीले प्लसमा क्लिक गरेर हामीले सिटलाई इन्सर्ट गर्यौं भने त्यो नयाँ इन्सर्ट भएको सिट जहिले पनि राइट साइडमा इन्सर्ट हुन्छ। भने हामीले सर्टकट की शिफ्ट की किबोर्डबाट शिफ्ट की र F11 फंक्सन 11 की प्रेस गर्यो भने पनि हामीले सिट इन्सर्ट गर्न सकिन्छ। यसरी शिफ्ट र F11 फंक्सन 11 कीलाई प्रेस गरेर हामीले इन्सर्ट गर्यौं भने सिट इन्सर्ट गर्यौं भने त्यो चाहिँ लेफ्ट साइडमा इन्सर्ट हुन्छ। यसरी हामीले इन्सर्ट गर्न सक्छौं। सिट इन्सर्ट गरिसकेपछि यदि हामीलाई कुनै सिट आवश्यक भएन भने त्यो सिटलाई डिलिट पनि गर्न सक्छौं। डिलिट गर्नलाई सिटलाई क्लिक गर्ने, सिलेक्ट गर्ने, राइट बटन क्लिक गर्ने अनि डिलिट अप्सनमा क्लिक गरेपछि यसरी हामीले यहाँ डिलिट गर्न सक्छौं। त्यसैगरी हामीले हाम्रो कुन सिट भित्र के काम गरिरहेका छौं भन्ने आधारमा सिटलाई हामीले रिनेम पनि गर्न सक्छौं। जस्तै यो सिट 1 मा हामीले क्लास 10 को स्टुडेन्टको कुनै डाटा इन्सर्ट गर्दैछौं भने यसलाई हामीले क्लास 10 भनेर रिनेम गरिदिन सक्छौं। यसरी रिनेम गर्नका लागि राइट बटन क्लिक गर्ने, रिनेममा क्लिक गर्ने, त्यसपछि यहाँ तल हाइलाइटेड भएको छ क्लास 10 यसरी हामीले रिनेम गर्न सक्छौं। जस्तो मानौ यो सिट 8 मा हामीले क्लास 1 को बारेमा हामीले केही गर्दैछौं भने क्लास 1 भनेर यसरी यसलाई हामीले रिनेम गर्न सक्छौं। यसरी हामीले सिटलाई रिनेम गर्न सक्छौं। र त्यसैगरी हामीले यो सिटलाई आवश्यकता अनुसार नयाँ कलर प्रदान गर्न, जस्तो कि मानौ हामीले यो इन्ट्रोडक्सन भन्ने सिटमा हेर्नुस् त, इन्ट्रोडक्सन भन्ने सिटमा यहाँ अहिले हरियो कलर छ। यसलाई हामीले यसरी राइट बटन क्लिक गरेर ट्याब कलरमा गएर
यसलाई हामीले निलो ब्लू गरिदियौँ भने यो नयाँ ब्लू कलर हुन्छ। यो यसरी ब्लू कलरमा फेरि यसलाई हामीले राइट बटन क्लिक गरेर ट्याब कलरमा गएर हामीले यहाँ पहेँलो कलरलाई हामीले अथवा यो ब्लू कलर अथवा रेड कलरलाई हामीले क्लिक गरिदियौँ भने यो रेडमा कन्भर्ट हुन्छ। यसरी हामीले सिटको कलर पनि चेन्ज गर्न सक्छौँ र यी सिटहरूलाई आवश्यकता अनुसार हामीले यसलाई मुभ गर्न सक्छौँ। यसको लागि हामीले यो सिटलाई माउसले होल्ड गरेर लेफ्ट बटनले होल्ड गरेर यसरी हामीले ड्र्याग गरेर हामीले यसलाई मुभ गर्न सक्छौँ। यसरी आवश्यकता अनुसार यसरी मुभ गर्न सक्छौँ। माउसले होल्ड गर्ने र ड्र्याग गर्ने यसरी गर्न सक्छौँ। त्यसैगरी कुनै पनि सिटको हामीले कपी गर्न सक्छौँ। जस्तो इन्ट्रोडक्सन भन्ने सिटलाई हामीले राइट बटन क्लिक गरेर मुभ अर कपीमा क्लिक गर्यो भने अब यहाँ क्रिएट अ कपी भन्ने एउटा अप्सन आउँछ। यसलाई चेक गरिदिसकेपछि ओके गर्यौँ भने यसको इन्ट्रोडक्सन 2 भन्ने सिट बन्छ। यसरी कपी बनाउन सक्छौँ। यसरी सिटलाई आवश्यकता अनुसार मुभ र कपी पनि गर्न सक्छौँ। त्यसैगरी यो वर्क बुकलाई हामीले आवश्यकता अनुसार सानो साइज बनाउनु पर्ने हुनसक्छ अथवा मिनिमाइज गर्नुपर्ने हुनसक्छ। त्यसको लागि यहाँ माथिल्लो कर्नरमा यहाँ मिनिमाइज बटन छ। यो मिनिमाइज बटनमा क्लिक गरेर यसरी मिनिमाइज गर्न सक्छौँ। फेरि यसैमा क्लिक गरेर यसलाई म्याक्सिमाइज गर्न सक्छौँ। जसको लागि हामीले सर्टकट की मिनिमाइज र म्याक्सिमाइज गर्नका लागि सर्टकट कीका रूपमा हामीले अल्ट स्पेस आर सर्टकट कीका रूपमा अल्ट स्पेस र आर हामीले गर्यो भने यसरी यो मिनिमाइज हुन्छ भने अल्ट स्पेस र यक्स गर्यो भने यो म्याक्सिमाइज हुन्छ। यसरी हामीले एक्सलको विन्डोजलाई यो सिटलाई हामीले आवश्यकता अनुसार म्याक्सिमाइज र मिनिमाइज गर्न सक्छौँ। मिनिमाइज गर्नका लागि सर्टकट की अल्ट स्पेस र आर। अल्ट स्पेस आर हामीले एकैचोटि प्रेस गर्यो भने यसले एक्सल विन्डोलाई मिनिमाइज गर्छ भने अल्ट स्पेस र एक्सलाई प्रेस गर्यो भने एक्सल विन्डो म्याक्सिमाइजिङ हुन्छ। ल त मैले आज यहाँहरूसँग यसरी एक्सलको इन्ट्रोडक्सनका बारेमा मैले कुराकानी गरेँ। इन्ट्रोडक्सनको फर्स्ट पार्ट रहेको छ। त्यसैगरी अन्य एक्सलका इन्ट्रोडक्सन लगायतका अन्य विषयवस्तुहरूको बारेमा मैले आगामी भिडियोहरूमा कुराकानी गर्नेछु। यहाँहरूले यस्तै एक्सलका विषयवस्तुहरूको बारेमा जानकारी लिनका लागि हाम्रो सोटेक साथी युट्युब च्यानललाई लाइक, कमेन्ट र सेयर गर्न नबिर्सनु होला र सब्स्क्राइब पनि गरिदिनु होला भन्दै आगामी भिडियोमा पुनः यहाँहरूसँग भेट्नेछु भन्दै बिदा हुन्छु। हस्, धन्यवाद, नमस्कार।